यो कथा थोर चलचित्रको सन्दर्भमा आधारित छ। यसमा थोरलाई उसको पिता ओडिनले पृथ्वीमा फालिदिन्छन्, जहाँ उसले तुरुन्तै कार दुर्घटना भोग्छ। जब थोर होसमा आउँछ, उसले आफूलाई साधारण मानिसमा परिणत भएको पत्तो पाउँछ। थोर बारम्बार आफ्नो हथौडा ओडिन र जोतुनहेमलाई बोलाउन प्रयास गर्छ। नजिकैका मानिसहरू उसलाई पागल ठान्छन् र उसलाई इलेक्ट्रिक सक दिएर बेहोस बनाउँछन् र अस्पताल पुर्याउँछन्। अस्पतालमा पुनः होसमा आएको थोरलाई आफ्नो शक्तिहरू हराएको पत्तो पाएर रिस उठ्छ र अस्पतालका चिकित्सकहरूलाई पिट्छ। अस्पतालका सुरक्षाकर्मीहरूले उसलाई नियन्त्रणमा लिएर शान्त बनाउने औषधि दिन्छन्। यसैबीच थोरको हथौडा पृथ्वीमा झर्छ, जसलाई कसैले उठाउन सक्दैन। अर्को दिन एउटा मानिसले उक्त हथौडा देखेर उठाउने प्रयास गर्छ, तर असफल हुन्छ। छिट्टै यो खबर पुरै गाउँमा फैलिन्छ र धेरै मानिसहरूले त्यसलाई उठाउने प्रयास गर्छन्, तर कोही पनि सफल हुँदैनन्। कार दुर्घटनामा फस्छ। ड्राइभरले उसलाई खाना खुवाउँछ र खानेक्रममा थोरले आफ्नो हथौडाको बारेमा सुनेर त्यसलाई खोज्न निस्कन्छ। साथीहरूको सहयोगमा आफ्नो हथौडा खोज्न जान्छ, तर हथौडाको सुरक्षा कडा हुन्छ। थोरले रातको समयमा सुरक्षा तोडेर आफ्नो हथौडासम्म पुग्न खोज्छ, तर उसले त्यसलाई उठाउन नसक्दा निराश हुन्छ। सच्चा योद्धा बन्ने पाठ सिकाउन चाहन्थे। थोरलाई यस्तो बेला थाहा हुन्छ कि केवल सत्यनिष्ठा र न्यायको भावना भएका मानिसले मात्र त्यो हथौडा उठाउन सक्छन्। यसपछि थोरलाई पागल ठानेर पुनः सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिन्छन्। उसको भाइ लोकीले भने थोरलाई ओडिनको मृत्युको दोषी ठहराउँदै उसलाई पृथ्वीमा राजा बन्ने योजना बनाउँछ र यसमा सफल पनि हुन्छ। लोकीले आफ्नो साँच्चैको पितालाई साथ लिएर ओडिनलाई मार्ने योजना बनाउँछ। साथै उसले थोरलाई मार्न असिगढका विनाशकलाई पृथ्वी
फोरले अन्ततः आफ्नो शक्तिहरू पुनः प्राप्त गरेपछि उसले लोकीको योजना रोक्न असिगढ फर्किन्छ। लोकीले ओडिनलाई मार्ने योजना बनाइसकेको हुन्छ, तर अन्तमा लोकीले बुझ्छ कि उसले गरेको सबै काम गलत थियो। थोरले लोकीसँग भिड्नु पर्दा अन्तत थोरले लोकीलाई हराउँछ र असिगढलाई बचाउँछ। तर यसमा थोरले आफ्नो प्रेमिका र पृथ्वीमा फर्कने सबै बाटो गुमाउँछ। यो कथा थोरको शक्तिको पुनरागमन, उसको जिम्मेवारीको बोध र उसको भाइसँगको सङ्घर्षलाई केन्द्रित गरी प्रस्तुत गरिएको छ।